एकाइ छ अन्तर्गतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन् प्रायःको लागि। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? 2007 सालमा नेपालमा शिक्षा विभागको सर्वप्रथम स्थापना विक्रमसम्म 1915मा, चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना विक्रमसम्म 1998मा, चिफ इन्सपेक्टर अफ स्कुलको अफिसको स्थापना काठमाडौँमा भएको थियो। नेपालमा क्षेत्रीय शिक्षा निर्देशनको स्थापना 2028, नेपालमा अञ्चल शिक्षा अधिकारीको कार्यालयको स्थापना विक्रमसम्म 2018मा, नेपालमा अञ्चल शिक्षा अधिकारीको खारेजी 2027, स्रोत केन्द्र कुन स्तरको निकाय हो? स्तरीय दूर शिक्षा केन्द्रको स्थापना 2050, यस्तै पाठ्यक्रम विकास केन्द्रको वर्तमान नामकरण 2065मा गरियो, पाठ्यक्रम विकास केन्द्र कतिवटा शाखा छन्? 16 वटा। यसै गरी एसएलसी परीक्षामा अक्षराङ्क पद्धतिको सुरुवात 2071 मङ्सिर 24 गते, 8 महिना 24 गते, परीक्षा नियन्त्रण कार्यालयमा कतिवटा शाखा? 11 वटा। शिक्षकहरूको तहगत व्यवस्थालाई श्रेणीगत कहिले गरियो? 2046 10 महिना 1 गते। विद्यालय शिक्षा किताबखाना अन्तर्गत कतिवटा शाखा छन्? 11 वटा। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? 2073 3 महिना 15 गते। शिक्षा ऐनको दफा कतिमा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था छ? दफा 4 कमा। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना पदाधिकारी रहन्छन्? 13 जना। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना मनोनित सदस्य हुन्छन्? 5 जना। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष कसले नियुक्ति गर्छ? नेपाल सरकारले। राष्ट्रिय परीक्षा बोर्डको मनोनित सदस्यको पदावधि 4 वर्ष। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? 3 जना। यसै गरी शिक्षा ऐनको कुन दफामा शिक्षा परिषद सम्बन्धी व्यवस्था छ? दफा 7 कमा। शिक्षक सेवा आयोगको सचिवको हुन्छ? शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी हुन्छ। यसै गरी शिक्षक सेवा आयोगको सदस्य तथा अध्यक्षको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 5 वर्षको। यसै गरी शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ? नेपाल सरकार समक्ष। यसै गरी शिक्षा ऐनको कुन दफामा गाउँ वा नगर शिक्षा सम्बन्धी व्यवस्था छ? दफा 11 टमा। यसै गरी शिक्षा ऐनको कुन दफामा अध्यापन अनुमति पत्र लाइसेन्स सम्बन्धी व्यवस्था रहेको छ? दफा 11 थमा। यसै गरी संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना अभिभावक रहने व्यवस्था छ? यसको सही जवाफ हो 2 जना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐनको कुन संशोधन ले शिक्षक महासङ्घको व्यवस्था गरेको थियो? यसको सही जवाब हो 8 संशोधनले गरेको थियो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिले प्रकाशन भयो? 2028 5 महिना 24 गते। शिक्षा ऐन 2028 पहिलो संशोधन कहिले भएको थियो? 2033 7 महिना 4 गते। यसै गरी अन्तिम प्रश्न रहेको छ, शिक्षा ऐनको कुन संशोधनले मावि शिक्षा कक्षा 9 देखि 10 बनायो?